कई दलहरू पक्षमा छ केही विपक्षमा छ है आज मात्रै सीपीआईएम ले पनि होस् भन्ने एउटा मत राख्नुभयो है अनि सँगसँगै आज एउटा एउटा नोटिफिकेसन के गभर्नरले चाहिँ अब यो अफिसर्सहरूलाई अपोइन्ट गरिदियोस् भन्ने एउटा नोटिफिकेसन निस्क्यो है यो बारेमा यो भोकरतल पनि चलिरहेको छ तपाईँको के मन्तव्य छ विशेष गरी हाम्रो कुरा स्पष्ट छ है हामी जिटिएको इलेक्सनको पक्षमा छैनौँ अनि गोर्खा जनमुक्ति मोर्चा यहाँ जुन एउटा ग्राउन्ड जिरोमा आउनुको अर्थ पोलिटिकल समाधान बङ्गालको शासनबाट अनि होस् भन्ने कुरा अघिको दिनमा मिस ममता ब्यानर्जीलाई हामीले राखिसकेका छौँ अनि यसरी नै उहाँको पक्षबाट पनि उहाँले धेरै ताल हामी गर्छौँ भन्ने कुराहरू उहाँले स्पष्ट रूपमा राख्नुभएको हो अनि खरसाङको अफिसियल मिटिङमा पनि उहाँले राख्नुभएको हो अनि जलपाइगुडीको मिटिङमा पनि उहाँले स्पष्ट रूपमा घोषणा गर्नुभएको हो अनि दार्जिलिङको गएको दिनमा उहाँ भिजिट गर्दाखेरि उहाँले क्लियर कट राख्नुभएको कि अरू दुई चारवटा पार्टीले जिटिएको इलेक्सन होस् भन्ने पक्षमा छ तर गोर्खा जनमुक्ति मोर्चा चाहिँ जिटिएको इलेक्सनमा मानेका छैनन् र उहाँहरूले दस्तावेज बुझाउने भएका छन् भन्ने कुरा स्पष्ट राखिसकेका छन् अनि त्यो मुताबिकै हामीले अघिको दिनमा 9 तारिकको दिन हामीले जे जस्तो प्रकारले हामीले आफ्नो दस्तावेज बुझाएका छौँ जिटिएको जुन एउटा विषयमा होइन हामीले पोलिटिकल समाधानको विषयमा पनि होइन अनि पिपिएसको विषयमा पनि होइन तर हामीलाई हामीले भन्न चाहेको कि 396 मौजा तराई डुवर्सको एरियालाई अन्तर्भुक्त गर्नको लागि जुन प्रकारको उहाँले अघिको दिनमा कमिटी सेटअप गरेका थिए अनि एग्रिमेन्ट भएका थिए त्यो आधारमा नै उहाँहरूले काम गर्नु जरुरी छ अनि हामीले कुनै अननेसेसरी प्रकारले काम उहाँलाई भनेका छैनौँ जुन अघिको दिनमा 2011 भएको चुक्तिमा जुन विषय चाहिँ हाम्रो एकदमै मेन तराई र डुवर्सको एरियाहरूलाई अन्तर्भुक्त गर्नको लागि श्यामल सेन कमिटी र हाई पावर कमिटी बसेका थिए त्यो कमिटीले डिसाइड गरेर जुन प्रकारको एउटा कलकत्तामा बसेर नै उहाँले डिसाइड गरेको त्यसमा अलरेडी भनेका थिए कि यो कमिटीभित्र 4 गोर्खा जनमुक्ति मोर्चाको मेम्बरहरू रहन्छ अनि यसमा धेरै कार्यप्रणाली चलाउने सेन्ट्रल गभर्मेन्टका स्टेट गभर्मेन्टका पनि रहन्छन् अनि यसले ग्राउन्ड रियालिटीहरू ग्राउन्ड जिरोमा गएर काम गरेका हुन्छन् जहाँ चाहिँ कुन एरियाहरूलाई चाहिँ अन्तर्भुक्त गर्दाखेरि चाहिँ आज राम्रो हुन्छन् गोर्खा बाहुल्य क्षेत्रहरूलाई एउटा समयतिर कुन प्रकारले एउटा गर्ने भन्ने विषयमा हामी त्यो आशावादी थियौँ तर उहाँले कलकत्तामा बसेर नै 4-5 मौजाहरू दिएका थिए अनि हामीले डाइरेक्ट डिनाई गरेका थियौँ त्यो डिनाई आजसम्म एउटा यतिकै बसिरहेछ हामीले भन्न चाहेको हामी अहिले पिएसकोमा होइन पिपिएसको पनि डिमान्ड गरेका छैनौँ तर हामीलाई जुन गोर्खा जनमुक्ति मोर्चा र भारत सरकार बङ्गाल सरकारको एउटा चुक्ति भयो त्यो चुक्तिमा स्पष्ट रूपमा यो तराई र डुवर्सको एरियालाई अन्तर्भुक्त गराउनलाई यो कमिटी बनाएको भनेर भनिसकेपछि त्यो कमिटीलाई फेरि हामी माग्न चाहन्छौँ कि यसले यो कमिटीले ग्राउन्ड जिरोमा गएर अनि यसको जो पहिलाको फर्मेसन थियो त्यो फर्मेसनलाई एकदमै सही प्रकारले प्रयोग गरेर चाहिँ हाम्रो 396 मौजाको निगरानी गरेर यसको समाधान गरोस् भन्ने विषयमा आज हामीले यो एउटा साङ्गीतिक भोकहडताल राखेका छौँ अनि सोमबारदेखि हाम्रो एउटा रिले अनसन सुरु हुन्छ 24 घन्टाको त्यो आधारमा अनि हामी चाहन्छौँ जिटिए जबरजस्ती थोप्नु हुँदैन जिटिएलाई हामीले अघि नै कन्डेम गरिसकेका छौँ अनि हामी जिटिएको इलेक्सनमा जाने पार्टी पनि होइनौँ भनेर अघि नै भनिसकेका छौँ र भोलिको दिनमा अब जबरजस्ती कतिवटा सरकारको पक्षबाट केही जबरजस्ती गर्छौँ भने त्यसको जिम्मेवारहरू पनि उहाँहरू नै हुनुपर्छ हामीले अलरेडी भनेको छौँ हामी अहिले त हामीले एउटा सरकारलाई मेमोरेन्डम बुझाएको छौँ दस्तावेज बुझाएको छौँ त्यो आधारमा उहाँहरूले मागेको कुरा हामीले बुझाएका छौँ अनि बुझाएपछि उहाँहरूले एकैचोटि अननेसेसरी प्रकारले चाहिँ एउटा डिसिजन लिनु हुँदैन यहाँ गोर्खा जाति आज यो पहाडमा बस्छन् तराई डुवर्समा बस्छन् गोर्खा जातिको नाम निशान मेटाउनलाई आज जुन प्रकारको षड्यन्त्र हुँदैछ अनि 2-4 पार्टीलाई प्रयोग गरेर 2-4 पार्टीलाई प्रयोग गरेर जातिलाई नै मास्ने काम हुँदैछ यो चाहिँ एकदमै गहन प्रकारको विषय बनेको छन् आज कराउँदैछ चिचाउँदैछ हामीलाई जिटिए चाहियो जिटिएको इलेक्सन चाहियो फलना इलेक्सन चाहियो भनेर भन्दैछ हामी भन्छौँ जिटिएको इलेक्सन हुनुहुँदैन अनि भोलिको दिन पञ्चायत इलेक्सन गर 2001 पञ्चायत इलेक्सन भएको छैन यो इलेक्सन आजसम्म किन भएको छैन हो 3-4 कतिवटा संविधानलाई आज संशोधन गरेर एउटा कतिवटा नियम बनाउनुपर्छ
तरह टुटार पञ्चायत पनि हुन सक्छ यो टुटार पञ्चायत आजसम्म किन भएन यत्रो वर्ष बितेर जाँदाखेरि अनि हामी प्रश्न गर्न चाहन्छौँ सरकारलाई पनि 2017 देखिको यता आज 2022 लगामा लाग्दाखेरि पनि यो 2021 भित्रमा जिटिए रन गरेर एउटा त्यहाँनिर एउटा पोलिटिकल एउटा मानिसलाई राखेर रन गर्यो चलायो र त्यो भित्रमा आज जिटिएको 6 महिना बादमा पनि इलेक्सन गर्नु सक्थ्यो 1 वर्ष बादमा पनि गर्नु सक्थ्यो 1.5 वर्ष बादमा पनि गर्नु सक्थ्यो जब चाहिँ हामीले हाम्रो एउटा कुरालाई प्रस्तुत गर्दाखेरि राख्दाखेरि आज किन चाहिँ यस्तो प्रकारले हुँदैछ यो चाहिँ हामीमाथि गोर्खा जातिमाथि ठुलो अन्याय हो आज म अघिको दिनमा पनि मैले अपिल गरेको थिएँ जो पनि आज पहाडको पार्टीहरूलाई हामी सबै मिलेर आज एक सूत्रमा भएर काम गर्नु जरुरी छ अलग अलग भएर छिन्न बिना भएर आज जाति टुक्रा टुक्रा पारेर आज जुन प्रकारको राजनीति हुँदैछ यसलाई हामीले एकदमै गहिराई प्रकारले सोचेर काम गर्यो भने भोलिको दिनमा यो पहाड तराई डुवर्स हलो हुन्छ यसको लागि म सबैलाई नै अपिल गर्छु हामी एकजुट भएर काम गर्नु सक्नुपर्छ र जिटिएलाई चाहिँ आज हामीले अघिको दिनमा के अरे प्रजातान्त्रिक पार्टीका आज अध्यक्ष अनित भाइ पनि जिटिएको कार्यप्रणाली चलाएका थिए त्यसलाई जिटिए चलाउँदाखेरि ऊ पनि एउटा एक्ट र एग्रिमेन्ट जालीमा उहाँ पनि थिए भाइ विनय तामाङ ऊ आफैले स्वयं एक्ट र एग्रिमेन्ट जालेका थिए जिटिए हुनु हुँदैन भनेर आज जालेका थिए अनि कयौँ व्यक्तिहरू आज पार्टीमा छन् ती व्यक्तिहरूले पनि आज गोर्खा जनमुक्ति मोर्चाको एउटा 2017 आन्दोलनमा हामीले क्लियर कट हाउसले सभाले पारित गरेर जिटिए हामी खारिज गर्छौँ भनिसकेपछि आज त्यही व्यक्तिहरूले चाहिँ हामीलाई जिटिए चाहिन्छ भन्नु चाहिँ आज मानिसले यो चिजलाई गम्भीर प्रकारले लिनुपर्छ कि जुन व्यक्तिले आज जिटिए हिजोको दिनमा आफ्नै हातले खारिज गर्यो आफ्नै हातले एक्ट र एग्रिमेन्टलाई जलायो त्यही व्यक्तिहरू चाहिँ आज जिटिए हुनुपर्छ भन्ने कुराहरू आजमा लागेको छ यसमा के स्वार्थ लुकेको छ भन्ने कुरो चाहिँ जनताले एकदमै स्पष्ट बुझेर आउने दिनमा जुन एउटा जातिलाई बचाउने एउटा काम गरेको हुनुपर्छ भन्ने म हजुरको च्यानलद्वारा अपिल गर्न चाहन्छु हजुर यस सन्दर्भमा है जुन जिटिएमा हाइकोर्टको जुन यो सिफारिस गएको छ है जिएनएलएफ पार्टीको अध्यक्षबाट है त्यो 21 तारिक हेयरिङ हुन गइरहेको छ है त्यसले गर्दा यो जिटिए रोकिएको हो कि तपाईँहरूको भोकर दलले गर्दा यो जिटिए उहाँहरूको सिरियल जाँदैछ भनेर त्यसमा हामी त्योपट्टि टिप्पणी गर्न चाहँदैनौँ आज भोकर ताल राख्नु हाम्रो एउटा अर्थ छ अनि हामीले त्यो आधारमा राखेका छौँ कसैले केस गर्छ भने उनीहरूको पार्टीको एउटा अर्थ हुन्छ तर हामी पनि एउटा पार्टी हौँ अनि 21 तारिकको दिन हामी त्यो पार्टी भएर हामी त्यहाँ हाम्रो एउटा गोर्खा जनमुक्ति मोर्चामा हामीले काम गरेका हुन्छौँ हिजोको दिनमा जिटिएको त्यहाँ एउटा कार्यप्रणाली चलाउने हुँदाखेरि त्यो आधारमा पार्टी बनाएको थियो तर अब स्वयं हामी 2021 यो 21 तारिकको दिन जुन प्रकारको एउटा जुनमा हुने 21 तारिकको जुन एउटा कोर्टको एउटा डिसिसन छ त्यसमा हामी पार्टी भएर जाँदैछौँ यसो गरेर त्यसो गऱ्यो भन्ने कुरामा नलागेर चाहिँ हामी जाति एकताको निम्ति लाग्नुपर्छ समाज एकताको लागि लाग्छ पहाड तराई डुवर्सको निम्ति बचाउनुको निम्ति लाग्नुपर्छ सबै त सकिसक्यौँ 2-4 जनाको फाइदाले गर्दाखेरि आज सबै कुरो त सक्नु आँटिसक्यौँ अब रह्यो के अब यो जिन्दगी रहन्जालसम्म त कमसेकम हामीले आफ्नो जाति अस्मिता पहाड तराई डुवर्सको निम्ति नै काम गरौँ न भन्ने कुरोहरूमा छौँ यत्रो दिन त हामी विस्थापित भएर बाहिर बस्यौँ तर घर आएपछि पनि हामीले कहिले पनि आफ्नो स्वाभिमान बेचेर राजनीति गर्ने काम गरेका छैनौँ र जसलाई जिटिए चाहेको छ जसलाई जिटिए एकदमै आतुर भइरहेछ जिटिएमा राल चुहाइरहेछ कसैले कब्जा गर्ने एउटा प्रयास गरिरहेछ त्यो उहाँहरूको आफ्नो मेन्टेलिटी हो तर हाम्रो मेन्टेलिटी जाति बचाउनुको लागि समाजलाई बचाउनुलाई क्षेत्रलाई बचाउनुलाई हुन्छ हामी यसको लागि काम गर्छौँ